Yavik, happy birthday to you. Happy birthday to you. Happy birthday, Yami. Happy birthday to you. Happy birthday to you. So hello guys, welcome back to my video. I'm going to tell you about Yami's birthday shopping. र हामी पुगिसक्यो हेर्दै छौँ के किने भनेर र हामी हेरेर आयौँ यहाँ पङ्खा चलिराख्नु भएको छ सो गाइस हामी चाहिँ अमीको बर्थडेको तयारीमा लागिरहेछ अहिले चाहिँ हावा चाहिँ मस्त मस्त चलिरहेछ तर तातो के यहाँ तेरो गाई जाने ढोका खोल न किन बन्द हो खै बिस्से बाजे यहाँ हुनुहुन्छ एउटा विश्व बाजे सब्सक्राइब गर्दैन हँ खै भनेको ल भन्नु न अघि गरे त छैन होला त ल अब लगाइसकेँ त मैले त ओके बाई बाई गाइज बाई गर्नु कि देख्न सक्नुहुन्छ तपाईँ मेरो गाला कति रातो रातो छ भने यो सबै हजुर गर्मीको कारणले हो र आज चाहिँ हामी यमीको बर्थडे सेलिब्रेसनमा छौँ हाम्रो डेकोरेसनहरू हुँदैछ म चाहिँ किचनको पार्टमा छु गर्मी भएर मासु पकाउँदा पकाउँदा दिक्क लागिसक्यो गाई हावा चलेको ढङ्ग यस्तै हो रे वा सो या गाइस म मासु पकाउँदैछु मासु रेडी भइसक्यो गाइस होइन अब चट्टसँगलाई खाने हो यता नि पाक्दैछ पनि पाकिसक्यो देख्नुहुन्छ यो चाहिँ चिकन हो होइन मासु काठौँ कस्तो पकाएको छु वाओ सुपर डुपर कूल यो चाहिँ भिडियोको भन्दा रियलमै राम्रो देखेको छ हालत पत्ली लुक एट माई सिस्टर माथि चाहिँ यस्तो छ मुनि चाहिँ लाइक खट्टु एन्ड एट अल मलाई देख्नु गाइस बाई गाइस मम्मीलाई खोइदे
थाल्यो कसको गिफ्ट हो कसले दिएको कसले दिएको